Sayo. Yo guys, welcome back to my channel. Ma.grg म गुरुङ र म उठेको अघि नै 2 घण्टा बेसी भइसक्यो बिस्तारको बिस्तारै थिएँ अनि म मुख धोको देखाउनु न अब डाइरेक्ट के गरेको देखाउँछु अहिले थाहा पाउँछ केटाले सयो के छ बाबु कामी धेरै पछि देखियो ओए बुझे के छ लगडा दुई जनालाई दर्शन गरिहाल्यो हैन अब तल मुख सुख धोइन्छ ओए के गरेको के गरेको त्यहाँ के चोर्न लाग्यो दुई जनालाई के चोर्न लाग्यो त्यहाँ बिहान ल ठिक छ यो चाहिँ निकै उफ्रिरहेको छ के छ जम्प ट्रबल जम्प स्टन्ट देखाउँछ यसले केटा जम्प देखाएन स्टन्ट यार ओए यो न नो जम्प ल भयो एक्सर्साइज म पनि जम्प गर्नुपर्छ एकछिनमा के गरे बाबु के गरे बाबु व्हाट्सअप बोय के हो बहिनी तिम्रो नाम अनुष्का के अनुष्का बस्ने अल द वे ए निश्चल बस्नेतको बहिनी हो को चिन्छ निश्चल बस्नेत चिन्दैन काले दाई भन्छ चिन्दैन चिन्छ कि चिन्दैन त्यो एउटा गीत छ नि काले दाईको कष्ट कोटको कालो चिन्दैन हाकु काले के काले दाई काले सोस्टुमा खड्काको बुढा तेरीको ल ठिक छ ल हामी बहिनीले लगाएर काले दाई यताउता भनिरहेको थियो मुला साग ठ्याक्क बिचमा के काट्यो बन्द थियो त तपाईँको दोकान त हिजोसम्म त दाइ बन्द थियो त हिजोबाट खोलेको हो र ल ठिक छ केटा दाइको दोकान पनि खोलिसकेपछि यहाँ टक्क लाएर म यहाँ माचिसको ब्रसको टुथपेस्ट किन्न आएको क्या टुथपेस्ट क्याप के टुथपेस्ट नमक के भने जस्तो मुख त धोएँ होइन भर्खरै मुला साग तर त्यो टुथपेस्टै छैन कि दाँतै माझे छैन यहाँ हेलो टुथपेस्ट दिनु न दाइ सस्तोवाला सस्तै अब दाँत हल्का टल्के मात्र भयो डाबर लालो होइन त्यो त गनाउँछ त कोलगेटै दिनु होइन कोलगेट दिनु कति रुपियाँ अरे हो उयो 25 नि आउँछ दामी रहेछ त्यो न हल्का महँगो दिनु भयो के दाँतमा ओ ठुलो रहेछ सानोमा नरहेछ दाइ ए कति यो परो हजुरको कता दिएको यसको रेट 140 यो परो 65 ओ यो लिने यो ठिक रहेछ 65 रुपियाँ टक्क लाएर 65 रुपियाँ के किन मेरो भाइ चटपटे बिहान चटपट खानुहुन्न भात खाएन बिहान चटपटे काम छैन ल यो टुथपेस्ट किने मैले चाहिँ भर्खर होइन माछी 25 रुपियाँ नि पाउँदो रहेछ यार टुथपेस्ट यार खाएको थिएन यार म त माछी तर मैले चाहिँ यो 65 अर्को चाहिँ 140 भन्थ्यो होइन मैले त्यो किनिनँ पैसा छैन त्यो भएर यो 65 वाला किने मैले चाहिँ यो म्याक्स फ्रेस अब मेरो दाँतमा चाहिँ यस्तै टल्किन्छ सही हो म्याक्सको दाँत माछीको अनि त्यहाँ चाहिँ के भइरहेछ के हो त्यहाँ क्रिसमस के भइरहेछ त्यहाँ चाहिँ यार के हो थाहा भएन केटा जे भयो नि बाल अब दादा चाहिँ दाँत मार्न आन्छ होइन बहिनी लुक्स हेऱ्यो बहिनी ट्याक्क लाएर ओए मैले नयाँ टुथपेस्ट किनेको कति रुपियाँ पऱ्यो ल भन् गेस गर यो टुथपेस्टलाई हरिफ छ हेर ल गेस गर कति रुपियाँ पऱ्यो होला ल बहिनीले नि गेस गर्ने ट्याक्क राइट भन्यो भने चाहिँ केही न केही पाउँछ 100 रुपियाँको होइन 100 रुपियाँको केही न केही किनिदिन्छु भयो ट्याक्क राइट भन्नु पऱ्यो एकचोटि मात्रै चान्स पाउँछ म यताउता केही नि भन्दैन ल दुईजनाले पालो भन्नु जसले भन्यो नि ल दुईजनाले एकजनाले राइट भन्ने 65 तैँले चाहिँ 65 होइन 65 यहाँ लिएछ र
यो चुतिया भयो यार यसले रहेछ यार ल ल ल ल अहिले किनिदिन्छु म दाँत माझेर किनिदिन्छु म यहाँ लिएर रहेछ त यार एउटा स्क्याम भयो मसँग यार है 70 रुपियाँ लिनुपर्ने हो मलाई यार 65 को 65 लियो यार औडा यहाँ मलाई 65 लिएर रहेछ यार यिनीहरू पुरा यहाँ हेरेर बसेको थियो कि म त यहाँ त लेख्दैन होला त्यो उस मात्र लेख्छ होला भनेको त्यो स्क्याम भयो मसँग लगेर केही छैन हुन त केही नि किन्दिनँ मैले अब हेर्नु मात्रै देखाउनु भयो केटाहरूलाई मेरो पनि नि मलाई के ल्याइदियो के हो यो के हुन्छ यसले चाहिँ यसले त्यहाँ त्यत्रो शून्य हो त थोप्रा जस्तो शून्य होइन डढेको यो टल्काउँछ यसलाई भने टल्किन्छ टल्किन्छ पिम्पल आउँदैन मुखमा अनुहारमा दागहरू आउँदैन यहाँ दागै दाग छ यो धेरै छ हेर्दा यहाँको त के हो यहाँको त छलो यसले नै हेर्न आउने म ओए केटा हल्का ह्यान्डसम हुनु पऱ्यो भनेर मलाई ठोक्रामा अब एलोभेरा डल्न लाग्यो एकछिन दलेसी आउँछु मगेडा हो दामीवाला क्रिम लगाइसकेको छ मैले चाहिँ होइन अनि कस्तो देखेछ र अहिले कसम यति किन माझ बाटोमा यति किन बाटोमा आज ल ठिक छ केटा ह्यान्डसम देखेछ अरे म आई क्यान बिलिभ माई सुमिजको सोर्स त म होइन हेर्न आएको उयो मलाई डेन्जर चमक धमक देखिरहेछ नि डेन्जर चल्किरहेको रहेछ है हो Ma.grg तर दादाको घर यार टन्नै छ यार यस्तो एलोभेराको माथि यार अब दिन लाउनु पऱ्यो यार हुन त मैले यो यहाँ माथि त्यो आगोले पोलेर लगाएको हो यो खास अस्ति चाहिँ यता यता मात्र लाग्थेँ अनि यसले त स्किनलाई डेन्जर राम्रो गर्छ नि त त्यही भएर मैले जताततै लगाइदिएको अब चाँडै ह्यान्डसम बोय अन्त टर्न आउँछ सो गाइस लगाउ 1 घन्टा भयो थोप्रामा त्यो मलाई एलोभेरा भन्ने चिज लाग्यो अहिले चाहिँ थोप्रा यस्तो भएछ तर हल्का मलाई साइनिङ हो कि के हो मुजी हल्का डिफ्रेन्स नै हुने है अब मुखसुख धुने अनि भात पनि आइसकेको छ भात पनि खानुपर्छ होइन सुरुमा अब मजाले लम्बा मुख धोइन्छ त्योपछि चाहिँ खाना खाने कार्यक्रम हुन्छ त्योपछि अनि हल्का फुल्का काम छ त्यो गरिन्छ गाह्रो छ नि केटा हौ जिन्दगीमा ल दिनको सुरुवात ब्रेकफास्टबाट हुँदैछ केटा हो अघि नै भनिसकेको यो तर रिकर्डबाट आटाले बिर्सो रहेछ होइन केटा यो मुनालाई फेरि स्कुल चलाउने चलाहरूको मान्ने त्यही भएर अब हामी सपिङ गर्नु जानु लागेको सपिङ त अब हाम्रो क्याफेकै लागि हो अरू केही पनि होइन हेर्नुपर्छ एकछिनमा के सपिङ हान्छ भनेर एक्सी हुन्छ यार भाइ 1 हातले चला हान्छ सायद लगेर हामी हाम्रो फर्स्ट डेस्टिनेसनमा आइसकेका छौँ र मैले यहाँबाट के किन्छु ल गेस गर के किन्न आयो होला ग्लास कस्तो ग्लास ग्लासै हो तर कस्तो होइन भोस्टीको मल्टिप्लक किन्न आएको छ कमेडी हान्छ लगेर हामी अहिले ओ झुलझुला पनि रहेछ मजा खान्नेको केटा पनि रहेछ मल्टिप्लक दिन्न दि सस्तोवाला धेरै भएको लगेर हाम्रो नयाँ माल किनिसकेको छौँ दौडे भाइ 800 रुपियाँ लियो है ठगी के थाहा छैन त्यो 800 रुपियाँ लियो क्या भने 700 रुपियाँ दिनु भने मानेन 800 रुपियाँ लिएको हो सस्तो हो कि महँगो थाहा छैन जस 1 वर्षको वारेन्टी हुन्छ होइन ठिकै छ ठिकै हो बिग्रियो भने यही भिडियो देखाएर आउँछ पनि यहीँबाट किनेको भनेर गाह्रो होइन भाइ एकदम गाह्रो ल ठिक छ हाम्रो अब अर्को गन्तव्यतिर जानुपर्छ चढ्छ अनि यहाँ पेट्रोल पनि कम छ यार पैसा छैन केटा हो यार गाह्रो छ अब अर्को ठाउँ चाहिँ हरियो ठाउँ हान्छ यही न अब अर्को ठाउँ अब चाहिँ हामी अर्को चाहिँ RX बाइकको लागि सामान किन्न जाँदैछौँ के किन्न जाँदैछौँ भन् त के किन्दै जाँदैछौँ मलाई सोधे क्वेसन गरे तँलाई के किन्न जाने हो भन्नु न हजुरले RX बाइकको लागि सामान तर हामी फर्काएर जानु पर्दो रहेछ गाडीले हान्छ क्या मलाई मुजी हामी सावगिरी चोकतिर छौँ ओए रन्डीको कस्तो डेन्जर सुन्नु रे अब ओए रन्डीको छोरा यो अगाडिको ब्रेक हान्दै चलाउनु हुन्न कि भाइ डर लाग्दो हुन्छ कि लगेर त्यही पनि हामी होइन यस्तै हो मुजी पारा ल ठिक छ अब हामी चाहिँ RX बाइकको लागि सामान किन्न जाँदैछौँ पाउँछ कि पाउनु त आएन
अब दोकानमा गरै भन्छु म। लगेर हामी हाम्रो अर्को डेस्टिनेसन आइसकेको छ नि। यहाँ चाहिँ हामी आरएक्सको किक खोज्न आएको पाउँछौँ। आरएक्सको किक ए हो हजुर आरएक्स एस्पोर्ट यामा कति रुपियाँ हो 600 ल ठिक छ सही हो। ल केटा माल पानी आइसकेको छ। यो चाहिँ आरएक्सको किकमा 600 रुपियाँ लिँदो रहेछ है केटा थाहा छैन मलाई 600 रुपियाँ ट्यागको किक लिभर यामा आरएक्स। मेरो हल्का लुज भएको भइ गरेको त्यही भएर यो हाल्न लाग्यो। अब आउँछ मजा होइन भाइ ल ठिक होइन मलाई त्यस्तो नगर्नु म भट्टाउँदैछु। अब हामी अर्को ठाउँ जाने हो। अर्को ठाउँ चाहिँ हरियो ठाउँ जाने ल राख्ने सामान राखिसकेको छ। हाम्रो चाहिँ कति रुपियाँ सक्यो 600 प्लस 800 1400 रुपियाँ ढुस भइसकेको छ। अब 1400बाट हामी अझ कति रुपियाँ ढुस बनाउँछ भन्ने अब एकछिनमा थाहा हुन्छ। झगडा कालोमा आइसक्यो हाम्रो भाइसँग होइन। ल अफिस तेरो दाइको पेट्रोल हाल्छ तेरो दाइले अब पेट्रोल झर्न मान्छेको खोल यहाँ मन झर्नु पर्छ। 300 को पेट्रोल हाल्न आएको केटा हो। अनि अब हाम्रो 1700 जाँदैछ। 1700 कति हुन्छ ल सुन पेट्रोल हाल्छ है केटा केटा हो। अब दाइले पेट्रोल हाल्छ। केटा हाम्रो सामान अनि पैसा त फल्टी रित्तो हुन लागिसक्यो केटा पैसा छैन। आज त हल्का छ यार जे भने पैसा खासै छैन केटा हो त्यही भएर अब 300 का हाल्ने हामी 300 रुपियाँको है 300 रुपियाँको हाल्ला केटा केटा हामीले पेट्रोल हालिसकेको छ। खै यता त्यहाँ हाम्रो ड्यामेज भएको छ आजको 800 600 अनि 300 कति भयो 1700 केटा यस्तै हो जिन्दगी। पेट्रोल हाल होइन सामान किन पैसा त यतिकै ढुस हुन्छ केटा। अनि कहाँ खोइ त पैसा कहाँबाट आउँछ पैसा कहाँबाट नि आउनु घाटै घाटा छ जिन्दगी केटा। त्यही भएर स्वाग बनेर हिँड्नुपर्छ। टक्क चस्मा लाऊ होइन आँखाको आँसु लुकाऊ हिँड बब्बाल भाउ अनि केटा हो। बाहिर हरि भित्र गरिब त्यही हो गाह्रो छ मुजी जिन्दगीमा होइन। अरू मुजी बाहिर गरिब भित्र हरिब हुनुपर्छ मुजी केटा। बाहिर हरिब भित्र गरिब भएर काम छैन। अरू मुजी के किन्नु त अब केटाहरूलाई म क्रेजी लेमन किन्नु केटा ग्लास किन्न जान छ। अब क्रेजी लेमन किन्न छ अनि डाइरेक्ट अनि यो मुजी के भन्छ कफ सप किन्न जान छ होइन। अनि त्यहाँपछि हाम्रो लगभग काम भ्याउँछ होला। अनि पछि घर गएर टक्क लाएर उस पनि किन्न जानु छ के भन्छ अरे फेरि त्यो आरएक्समा हालेको थियो नि हामीले हाल सामान त्यो पनि हाल्न जान छ नि त झ्याउँछ। त्यही भएर अब डाइरेक्ट अहिले अब डाइरेक्ट क्लासकोमा भेट्नुपर्छ केटा। ल केटा कप किन्न आएको कप यस्तो झिमिने कप चकलेट खाने हो आउनु होला। ओन्ली एभाइलेबल एट ड्रेक भाइसँग मात्रै छ केटा हो। सही हो। ल हाम्रो सपिङ भइसकेको छ। हाम्रो सपिङ चाहिँ के भयो ग्लास क्रेजी लेमन पेट्रोल हाले केटा हो। अनि फेरि आरएक्सको त्यो के रे यो उस ल्यायो किक ल्यायो। अनि के ल्यायो दाइहरू अनि सुरुमा ल्याएकै बेसी डार्क चकलेट ल्याए सुरुमा प्लग ल ठिक छ वारेन्टी वाला केटा हो। चाहिँ लगभग कति 8000 9000 जति खर्च भयो गयो केटा हो। यसरी सकिन्छ पैसा। अनि बाहिर हरि भित्र गरिब हुन्छ। आज हाम्रो आमाले हामीलाई साउन्ड किनिदिने रे के किनिदिन्छ नि खै मेरो घाँटीको चेन आमाले केटा मलाई सुनको टप किनिदिन्छ रे है छोरा ट्याप जस्तो देख्नुको लागि। ल केटा हो टप किन्न पाएर रहेछ आफ्नो लागि मेरो लागि नरहेछ नामको टप हरायो जे पाए त्यही मन परेन राम्रो छ त यस्तो सानोको नि 19000 19000 कति रे लाल कति लालको 1 तोला हुन्छ नि यतिको 19000 तगडा। हामी अब सुनको कुरा तारै राखेर हामी चाहिँ किन्न आछौँ टेबल सेबल। ओहो स्क्रिन त पुस्नुपर्ने अवस्था रहेछ। स्क्रिन पुसिसकेको छ त्यही पनि क्यामेरा झुलझुल गरेर आएको छ। त्यही हो क्याफेको त्यो भित्र हल्का तन्काउने भन्ने कुरा भएको छ। त्यही भएर भित्रको लागि टेबल चाहिरहेको अवस्था र हामी यहाँ टेबल सेबल हेर्न आइरहेको छ। हाम्रो यहाँमा च्याट्टा लाएर भित्र टेबल कस्तो सिलेक्सन हुन्छ मलाई केही पनि थाहा छैन तर
ल केटा यहाँ हेरिरहेछ टक्क लाएर यहाँ चाहिँ संसार रहेछ टेबल सेबलको होइन तर फेरि महँगो जस्तो छ यसो हेर्दाखेरि त तर राम्रो त छैन यहाँ कसम चाहिँ राम्रो त छैन क्या छैन फुट्छु त्यस्तो त्यस्तो राम्रो लाग्दो रहेछ मलाई राम्रो लागेन त अझै यता रहेछ केटा हामी जानुपर्ने चाहिँ त्यताबाट नि यता है त्यो बिल्डिङमा गएको थियो अहिले यताको बिल्डिङमा यहाँ रहेछ यहाँ चाहिँ अलिकति हेर्दा ओहो यो त के हो यस्तो घुमाउनेवाला टेबल रहेछ यहाँ सर के हो के राम्रो छैन त्यही लगाएर यहाँ चाहिँ हामीलाई अलिक चित्त बुझेन आज राम्रो लागेन साथै अनुपको सिलेक्सन होला जस्तो छ है तर माथि नि रहेछ टेबल सेबल त कस्तो कस्तो कुर्सीहरू रहेछ त्यस यहाँ चाहिँ राम्रो लागेन आज चाहिँ नो गुड अब हामी चाहिँ के गर्छौँ भने चाहिँ के नै गर्दैन फ्रीको चाहिँ खानु कस्तो अनुभव भइरहेछ फाल्न मन लागेन के अरे फ्रीको त मिठो लाग्छ नि होइन जाम अब ढिलो भइसक्यो भौगुण्ड जस्तो रहेछ फ्रीमा खाना पाएको खाछ पैसा देऊ मान्छेले लगेर अब चाहिँ टक्क लाएर त्यो होला एकछिन क्याफे बसेको थिएँ अनि आज चाहिँ हामी चाहिँ होरिया हाल्ने हो केक हगिन किनेको थियो नि यो हाल्न जाने रोशन दाईकोमा यस्तो भयो कि हो हेरे ठिक छ यस्तो हुन्छ क्या देख्यो बुझ्यो यस्तो हानेपछि लुज भयो क्या त्यही भएर यो खेर्नु पऱ्यो कि काम त गर्छ तर लुज हुन्छ क्या अनि स्टार्ट पनि हान्छ हान्न त वान सर्ट हो क्या तर धेरै भयो यार बाइकमा त लागि यस्तो फोहोर भएछ धुनु नै बल्ल अनि यो पनि हालेर म आउँछु केटा लगेर बाइक वास हानिसकेको अवस्था चिक्ना देखेछ अब चाहिँ हल्का यो म चाहिँ किक हान्ने यो लामो जस्तो किक अनि त्योपछि टक्क हुन्छ बाइक रेडी अनि यो मुला साइड लाइट पनि बल्यो छैन क्या यो एउटा साइडको बल्यो छैन उताको बलेछ होइन यता खोइ के भएर बल्यो छैन यो नि बनाउनु पर्ने अवस्था चराप्प केटा हो बाइकको धनी र बाइक है केटा हो माछको त्यो चाहिँ गोप्रो सही हो यार माछ सिक्ने दामी छ यार तर यार पैसा त नभनौँ है हरिफ छ केटा बाइक यार के हान्ने अब बाइक देखाउ नि बस्ने अब हे त उयो साउन्ड माछ सिक्ने साउन्ड केटा हो यो कुन चाहिँ ब्यान्ड हो टोच चाहिँ भन्ने टोच हो कि म त फेरि राम्रोसँग उस गर्न सक्दैन अनि यो चाहिँ टक्क यस्तो नै हुँदो रहेछ तल माथि होइन सही हो यार कुन चाहिँ सिबिआर भन्ने बाइक ए तिम्रो नाम टिजे हो टिजे रहेछ है हाम्रो बाइकको ओनरको नाम चाहिँ टिजे ल ठिक छ केटा यस्तो हुँदो रहेछ यो चाहिँ अफ गर्ने होइन अनि यहाँ चाहिँ के हुँदो रहेछ भने बन्द गरे पनि टाइम चाहिँ देखाउँदो रहेछ होइन टक्क लाएर अनि यहाँ झिप्ले बत्ती बल्छ त्यो चाहिँ म चाहिँ कसैले बाइक साइक चोरी गऱ्यो भने म चाहिँ होइन कहाँ छ थाहा पाउँछ भनेर हालेर रहेछ सही छ यार होइन माथि चलाउन चाहिँ दिएको थियो ब्रोले तर मलाई डर लाग्यो केटा आम्मा कसम चलाउनु दिएको मलाई डर लाग्यो अर्को आयो हाम्रो सिबिआर अर्को सिबिआर गयो होइन नाति गाह्रो छ केटा हो सही छ बाइक त यार बवाल मलाई अब यो बाइकको बारेमा भनौँ भने केही पनि राखेन भन्छ नि त अर्कोले यति हर्ट्सको पावर यति उस होइन माइलेज त कति दिन्छ भयो 10 के अराउन्ड होला ए 15-16 दिँदो रहेछ केटा दस पाएरै रहेछ बाइक गाह्रो अब हेर केटा कसरी बाइक चलाउँछ अब यो बाइक टक्क पछाडि हरिफ देखिन्छ त यार ल
गयो सोल्टी अब सोल्टी भएन गाह्रो कति सक्ने हो गाह्रो हामी त यस्तै चलाउने क्रस टायर चलाउने आरएम चलाउने इटालियन नै चलाइएको छैन हामी त यस्तो चलाउने हामी त फेरि हाम्रो बाइक त फेरि यता छ नि स्पोर्ट्स बाइक लेजेन्डरी बाइक ओ Ma.grg हामी चाहिँ यस्तो चलाउने भएन भाइ ओहो तकलु लगेर बाइक साइक सब दामी बनिसक्यो होइन टक्क लाएर हाम्रो रोशन दाइले हरि बनाइसक्यो ओ Ma.grg ओइली बोय आयो यहाँ फेरि आमामा हाम्रो भाइ एक ओइली नजाओस् है धेरै ओइली भयो धेरै जस्तो भयो ओ सही हो मेरो भाइ आमामा गाह्रो छ योलाई हल्का वासिङ सासिङ अनि यो नयाँ हालेको नि भाइ यो पनि बनिसक्यो अनि हाम्रो साइड लाइट पनि बल्छ है केटा अहिले त टक्क लारी यतातिरको यहाँ नि बल्छ अझै उताको नि बल्छ है यो बनाउन आएको ल अब चाहिँ लाग्दैछ हान्नुपर्छ फेरि क्याफेको लागि सामान किन छ कृषिक भाइले मेरो बाइक क्याफेमा लान्छ म चाहिँ प्रमिस भाइको बाइकमा स्कुटरमा जान्छु उताको सामान किन्न चाहिँ गाह्रो छ जाने भाइ ल ठिक छ बाई बाई कहाँ गयो त नि त्यो भोसडी क्यारो ए खाजा खान ल ठिक छ ल सही हो उहिले हान्छ हाम्रो भाइले दामी उहिले हान्छ अस्ति नै देख्यो होला हेरेको छैन भने तल उहिले इन बुलेट भनेर समथिङ भनेर हाल्यो ओए धन्न लोटे यार लगेर अब यहाँबाट विजय कार्यक्रम गर्दैछु लगेर हो सम्पत्ति किनिसकेको अवस्था गाह्रो छ मलाई अड्किन्न लगेर सम्पत्ति किनिसकेको अवस्था अनि कहाँ गयो चाबी फेरि यार अहिले फेरि जाने काम छ फेरि उहाँ रोशन दाइकोमा अहिले बसी एकछिन पछि अहिले चाहिँ यो सामान पुऱ्याउँछु म ओए यो त मेरो स्कुटरको चाबी पो कोताएर रहेछ मेरो आएँ बाइकको चाबी कहाँ राख्यो यार यो स्कुटरको ए यहाँ रहेछ ल ठिक छ केटा यस्तै नै हो जिन्दगी सामान किन आऊ पछाडिबाट गाडीले हानिदिन्छ थाहै हुन्न होइन यस्तै हो जिन्दगी केटा अब क्याफेतिर गएर भेट्नुपर्छ गाह्रो ये देखे अजीब जानवर अजीब है ये देखो इसे अजीब जानवर है ये क्या कर रहा है ये यो ना ओ भोसडी के आत्ते छ यो लोट छ क्या अजीब जानवर है ये तो भोसड़ी के क्यों दड़ा रहा है हाँ ये आमा ये कहाँ छिरेको यो हाँ ब्याड काम छैन यसको काम छैन लगेर अब राति बाइक किन्नुभन्दा अगाडि हेलमेट हेर्न जानु ला कोहीले भने स्कुटरमै डट हेर्न लाछ होइन कथा यसको लगेर बाइक किन्ने कहिले बच्चा पाउने कहिले बोटो सिलाउने अहिले भनेको ए आमा यसलाई हेर्दा यसको पारा त्यो मजाले एक्सिडेन्ट गराउँछु कुन दिन नमिठो पारामा र ठिक छ केटा अब हामी हेलमेट हेर्न जानु लाग्यो अब सँगसँगै अब सबैजनाले हेर्ने हेर्नु अब क्या हाल्नु त अब काम छैन अब किन्न सकिन्न हेर्न त सकिन्छ नि त त्यही भएर अब हेर्न जाऊँ केटा यसलाई हेलमेट मन परेन एसएडएसमा अब अर्को ठाउँ खोज्न जाने माथि एउटा ठाउँ दामी थियो त्यहाँ पाउँथ्यो क्या माथि बन्द भइसकेको रहेछ कि तल हेर म तल त्यहाँ नि टाइम तल जाम अब तल बिस्तारै अब अर्को ठाउँ जाने केटा हो हेलमेट देखाउन पाएन सरी फर्का केटा अर्को डट हेलमेट यहाँ नरहेछ गाह्रो यहाँ पनि नरहेछ केटा अब खासै राम्रो डर हेलमेट है अब अर्को ठाउँ जाने त्यहाँ पनि छैन भने अर्को ठाउँ जाने त्यहाँ पनि छैन भने अर्को ठाउँ जाने त्यो दुईवटा अर्को ठाउँ बन्द रहेछ कि हेलमेट राम्रो बन्द ठाउँ है ए यिनीहरूमा खासै नरहेछ हुन त आफू त हेर्न आएको क्या ल केटा अर्को हेलमेट छ यतातिर त सबै डट मात्र यतातिर त सबै उसहरू मात्र रहेछ त्यो कालो मास्क लगाएर यो लगायो भने जितु हप्पाहरू जस्तो दामी चलाउनु तैला अरे हिँड्छ ल तैला त मलाई कस्तो देख्छ यहाँ हप्पाहरूले त यस्तो लगाएर चलाउँछ तर यो वाला होइन अझ फुल्ली कालो हुन्छ यो त उसको जस्तो भयो मास्क लगाइरह्यो त्यो कालोवाला फुल्ली मास्क लाउँछ त त्यस्तो लगाएर दामी देख्छ होला
है हेर्नु छ्या यो बुझो त पुरा त्यो जङमा भिर्न गए जस्तो दिए त्यो गन दिउँ न गन उल्टो लाइट होला तगडा यहाँ पनि हेरेर भ्याए हामीले मोटो जाम त्यहाँ कुरा गरौँ अनि पछि भाइलाई कुरा गरेर होइन टक्क लाएर भट्टा खाएर हजुर हजुरको नोट हालेर उडा न कति रुपियाँ भन्दो रहेछ यसलाई 10,000 रातो रातो बत्ती भनौँ रातो बत्तीमा 2500 होला कि 3,000 पहिला 8,000 कति थियो यसमा टिकटक बनाउनु पर्छ हो गरिब बोकाएर कहाँ किनेको त हो यहाँ त यार यस्तो पैसा उडाउँदो रहेछ भित्रबाट सुप्रिम दोष 500 को नोट देऊ न दामी हुन्छ कसम ऊ त्यो कुना उडा न दामी तरिकाले यहाँ टिप्न गाह्रो हुन्छ यहाँ त मलाई के उडेकै देख्दैन नि सक्यो ए माचिस गोल्यो त जुर रहेछ ए दामी सुन्दर ब्याट्रीवाला हो यतिको मजा आउँदो रहेछ हावा आउँदो रहेछ बिग्रियो भने हजुर पैसा तिर्छ त्यो 15,000 माइनस 10,000 कति हजार रे यसलाई यो भन्नुहुन्न 2500 होला यताको साइडमा उडा न भोसडी पैसा खुच्चिने पैसा देखियो न कति थोरै हो दामी है ओइ दोस्त टिप त ओए गन रे बहिनी कमेडी भाइ हेर्ने ऊ त्यसले भर्खर टिप्यो So guys, that's the end of the video. If you guys like the video, होइन मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला मन पर्यो भने गाली गरोस् धम्की यताउता गर्न नबिर्सिनु होला त्यही हो जे पाए त्यही थियो अनि त्यो साँच्चै यार भ्यान यार त्यो बहिनीलाई 100 रुपियाँ दिन थियो दिएन अर्को दिन भोलि दिउँला होइन इनाम भनेर एक दिन सोच्यो भने दिउँला अनि केटा यस्तो हुन्छ एलोभेरा लाउनुपर्छ थोप्रा ह्यान्डसम हुन्छ केटा एलोभेरा लाऊ मस्त ह्यान्डसम हो ए सही त्यो टल्किरहेको छ है अहिले राति कति बज्यो 12:30 बजिरहेको छ यार जिन्दगी बिजोग छ यार थोप्ला है के हो यो छ्या ए सिगान जस्तो हुँदो रहेछ अरे एलोभेरा त यार त्यो भिडियो तन्काउनको लागि जे नि भनिरहेको छ लसुन जस्तो ल केटा यति नै हो सही हो भोलि भेट्नुपर्छ युट्युबमा र बाटो घुमाएर यति भन्दै आजको लागि यति नै सही हो Ma.grg यो फिल्मको नाम भन्नु फेरि अहिले भर्खर कुन भन्थ्यो भन्नु चाँडो भन्नु भने फर्स्ट लभ लेटरले गाइड यो फिल्मको नाम जो जिता हो सिकन्दर हो